नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित छु म श्री प्रसाद कुँवर। विविध जानकारीमूलक सामग्री प्रस्तुत गर्ने क्रममा आज पनि केही नयाँ जानकारी लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। सुरु गरौँ आजको विषयवस्तु। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हिमालय डिस्टिलरी, स्वावलम्बन लघुवित्त र साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडको बोनस सेयर सूचीकृत भएको छ। हिमालयन डिस्टिलरीको 24,29,566.65 किता बोनस सेयर सूचीकृत भएको हो। यस कम्पनीले सेयरधनीलाई वितरण गरेको 10% बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। यसैगरी स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको 15,95,045 किता बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। यस संस्थाले गत वर्षको नाफाबाट सेयरधनीलाई 12.36% लाभांश वितरण गरेको थियो। सोही सेयर नेप्सेमा सूचीकृत भएको हो। यता साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडको 16,33,095.86 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको हो। यस बैंकले सेयरधनीलाई वितरण गरेको 5% बोनस सेयर सूचीकरण गरिएको हो। उक्त सेयर लगानीकर्ताको डिमाट खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँको बाँकी पल शुभ रहोस्। हस्त नमस्ते।